यो पन्छीको नाम हो सुबिल। यसले हेर्नुहोस् दुईटा अन्डा पारेको छ र नजिकै त्यहाँनिर चाहिँ एउटा गोही आएको थियो आक्रमण गर्न, तर यसले गोहीसँग लडेर आफ्नो बच्चाहरूलाई बचायो र बच्चा चाहिँ यहाँनिर जन्मिसकेको छ। दुईटा बच्चाहरू चाहिँ यहाँनिर जन्मिएका छन्। यिनीहरूलाई माछा लिएर आएर खुवाइरहेको छ र यो पन्छी निकै सुन्दर हुने गर्दछ।